यो भयो अब यसको चारैतिरबाट नि सानो सानो छरमा सिमेन्ट हाल्नुपर्छ पछि अनि बाहिर पानी जाँदैन यो ठ्याक्क त्रिकोण आकारको भयो यो पनि यो कम्प्लिट भएको छ यसमा चाहिँ अब सिमेन्ट हाल्नु बाँकी छ यो चारैतिरबाट यिनी सानो सानो चरहरूमा यिनी चरहरूमा सिमेन्ट पछि हाल्नुपर्ने छ सिमेन्ट पानीमा मिसाएर त्यो हालिदिएपछि पानी बाहिर जाँदैन यस्तो सर र यस्तो मुखा हालिदिएपछि यो राम्रो हुन्छ यस्तै छन् पहिलाको यस्तो हो के अरे यसलाई चाहिने खनेर अनि चाहिँ चारतिरबाट माटो निकालेर ढुङ्गा मिलाएर राखेर सिमेन्ट राखेपछि यो कम्प्लिट हुन्छ